नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा संवाद गर्छौं। आजको कार्यक्रममा हामी कर्णाली प्रदेशको विकास, कर्णाली प्रदेश सरकारले गरिरहेका काम र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीति र त्यो आन्तरिक राजनीतिले प्रदेशमा पारेको प्रभाव लगायत विषयमा केन्द्रित रहेर संवाद गर्दैछौं। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशका सह इन्चार्ज, प्रदेश सभा सदस्य एवं नेकपाका केन्द्रीय सदस्य यामलाल कँडेलसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कोरोनाको प्रभाव बढ्दैछ। हजुर, मास्क लगाउनु भएको छ, म लगाउँछु, तपाईँ खोल्नुहोस्। त्यसो गरियो भने जोगिन्छ होला। आराम हुनुहुन्छ? ठिक छ। तपाईँसँग आज अलिकति बढी नेकपाको आन्तरिक राजनीति र त्यसले खास गरी प्रदेशमा पारेको प्रभावमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। हामीले साउन 10 गते कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग यही स्टुडियोमा कुराकानी गरेका थियौँ। हजुर, उहाँले चाहिँ पार्टीभित्रैबाट मलाई सरकार सञ्चालनमा असहयोग भयो, केही साथीहरूले सहयोग गर्नु भएन भन्ने गुनासो गर्नुभएको थियो। सम्भवतः त्यसमा तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ विरोध गर्नेमा। किन? खोइ तपाईँले चाहिँ भने जस्तै म त्यस्तो पात्र हुँ जस्तो मलाई लाग्दैन है। यद्यपि म पनि प्रदेश सभाभित्रको एउटा सदस्य रहेको नाताले प्रदेश सरकारले गरेको काम कारका बारेमा प्रदेश सभाभित्र, त्यहाँ रहेको नेकपाको संसदीय दलभित्र र जनताको एउटा जनप्रतिनिधि भाव हुनाले जनताका बिचमा छलफल हुनु स्वाभाविक कुरा हो। तपाईँले भने जस्तै उहाँहरूले म समेत सामेल भएको बैठकमा त्यस्ता कुरा कहीँ कतै राखेको अहिलेसम्म मेरो अनुभूति छैन। तर तपाईँले सुनाए जस्तै कुरा अरूबाट पनि मैले सुनिरहेको अवस्था। र तपाईँले पनि भनेको के हो भने यो सरकारमा रहेका व्यक्ति बाहेक अरू कसैले पनि यो सरकारलाई समर्थन गरेका छैनन् भनेर तपाईँको अभिव्यक्ति थिए। यसमा तपाईँलाई म प्रश्न पार्छु के हो त भन्दाखेरि मैले तपाईँलाई फेरि हामी सबैको मूल्याङ्कन गर्ने थलो भनेको हामी जनप्रतिनिधि भावनाले जनताका बिचमा पनि हाम्रा काम कारबाहीका बारेमा छलफल चलिरहेछ। संसदमा छलफल चल्ने कुरा स्वाभाविक रहिहाल्यो र पार्टी भावनाले त्यहाँ रहेको दलभित्र पनि सरकारले गरेका काम कारबाहीको बारेमा छलफल चल्ने कुरा रह्यो। आजसम्मको अनुभवका आधारबाट उहाँ अहिले रहेको सरकारले 3वटा बजेट प्रस्तुत गर्यो। हजुर, 3वटा नीति तथा कार्यक्रम लिएर आएको एउटा अवस्था छ। हामीले कसले के भन्यो भन्दा पनि तथ्यका आधारबाट दृष्टिकोण बनाउँदा अहिले जिम्मेवारीमा रहेका साथीहरूले सकारात्मक ढङ्गले महसुस गर्नुभयो भने बाँकी दिनमा राम्रोसँग काम गर्न सक्नुहुन्छ। जनताको जनप्रतिनिधिका हिसाबले हामीले आफ्नो जिम्मेवारी पुरा गरेको ठहर्न सक्ने स्थिति रहन सक्छ भन्ने हिसाबले चाहिँ कुरालाई लिनुपर्ने अवस्था रहन्छ। मैले तपाईँले भनेको कुरा साँचो कुरा हो। मैले त्यो चाहिँ मिडियामा होइन कि मैले त आम्ने सामने उहाँहरूको बैठकमा, दलको बैठकमा, पार्टीका कतिपय बैठकमा पार्टीका कतिपय नेताहरूसँग पनि कर्णालीका सन्दर्भमा अहिलेसम्म भए गरेका कामका आधारबाट कतिपय दृष्टिकोणहरू राखेको कुरा साँचो कुरा हो। म आज पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, संसदभित्रको रेकर्डका आधारबाट, दलभित्र छलफल गरेका आधारबाट र उहाँहरूले ल्याउनुभएका 3वटा नीति कार्यक्रम र बजेटका आधारबाट हेर्दा चाहिँ मलाई लाग्छ सन्तोष गर्नुपर्ने अवस्था तथ्यले देखिँदैन। त उहाँहरूले स्वीकार गरेको कुरा हो। उहाँहरूले दलभित्र स्वीकार गरेको कुरा, उहाँले स्वयं संसदभित्र उठेका विषयहरूमा सरकारका तर्फबाट जवाब दिँदा भए गरेका कुराको आधारबाट उहाँहरूले व्यक्त गरेको कुरा हो। तर तपाईँले भने जस्तै त्यो दलको बैठकमा वा व्यक्तिगत भेटघाटमा वा पार्टीका बैठकमा फलानाका कारणले गर्दा, चाहे म हुँ चाहे त्यहाँ रहेको प्रदेश सभाका मान्य सदस्यहरूको कारणले गर्दाखेरि हामीले काम गर्न हामीलाई असजिलो पर्यो भनेर उहाँहरूले अहिलेसम्म विषय प्रवेश गराएको अवस्था मैले चाहिँ त्यस्तो देख्दिनँ। तर तपाईँले भने जस्तै अब मैले अहिले नै त्यो तहमा म पुगेको छैन, किनखेरि भए जस्तो काम गरेको उहाँहरूले पनि अनुभूति गर्न सक्ने अवस्था छैन, गरेको भन्न सक्ने एउटा अवस्था पनि नरहेको कारणले गर्दाखेरि नेपाली संस्कार अनुसार आफूले गर्न नसकेको कुरालाई स्वीकार गर्ने भन्दा पनि अरूका कारणले गर्न नसकेको भन्ने आम प्रचलनभित्र, आम दृष्टिकोणभित्र चाहिँ आएका विचार हुन् भन्ने अर्थमा मैले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले तपाईँले भने जस्तै उहाँहरूले राम्रो काम गर्न सक्नुहोस्, उहाँहरूले राम्रो काम गर्दा नेकपाको सकारात्मक प्रभाव
त्यहाँ चाहिँ कर्णाली प्रदेशमा पर्न सकोस्। हामी सबै जनताको जननिर्वाचित प्रतिनिधि भएको कारणले गर्दाखेरि हाम्रो न्यूनतम भूमिका सरकार मार्फत पुरा गरेको ठहरियोस् भन्ने हिसाबले कतिपय विषयहरू उठेको कुरा चाहिँ साँचो कुरा हो। तर मलाई लाग्छ मेरै कारणले र कुनै एउटा सभासदका कारणले उहाँहरूलाई काम गर्न असजिलो र अप्ठ्यारो परेर उहाँहरूले काम गर्न नसकेको एउटा अवस्था होइन। तर अब यही सरकारले, कर्णाली प्रदेश सरकारले अहिलेसम्म 3वटा नीति तथा कार्यक्रम र 3वटा बजेट ल्याउँदा सम्भवतः तपाईँले त्यसमा कुनैमा पनि समर्थन जनाउनु भएन क्या, होइन? पारित गर्ने बेलामा होइन, पारित त पारित भयो नि, तर विचार उहाँहरूले ल्याएका तपाईँको समर्थन बिना पारित भयो होइन। के भन्दाखेरि पारित गर्दा त के भन्दाखेरि चाहिँ नेकपाको संसदीय दलले वा नेकपाका सभासदहरूले पारित गरेको कार्यक्रम हो। तर अनि यसले चाहिँ के देखाउँछ भने जति बेला कर्णाली प्रदेश सरकार गठन भयो, नीति तथा कार्यक्रम ल्यायो, त्यति बेलादेखि नै अब कामको उसको सरकारले गरेका कामका आधारमा मूल्याङ्कन गर्नुभन्दा पनि तपाईँले कुनै पहिलेको घटनालाई लिएर इगो साँधेर पारित गर्न नदिएको भन्ने आरोप छ तपाईँमाथि। तपाईँलाई के भनौँ त भन्दाखेरि चाहिँ अब त्यो चाहिँ आरोप होला। त्यही त मैले भने उहाँहरूले म भेट्दै नभेटिने व्यक्ति त होइन। म पार्टीभित्र भेटिन्छु, म संसदभित्र भेटिन्छु, म दलभित्र भेटिन्छु। यदि उहाँलाई त्यस्तो लागेको थियो भने उहाँहरूले विषय प्रवेश गराएर छलफल गरेको भए यी सबै कुराहरू प्रष्टाप्रष्टि हुन्थे। जहाँसम्म तपाईँलाई म अब यति भनिसकेपछि म दृष्टान्त जस्तो यसचोटिको बजेट प्रस्तुत भयो, तपाईँले खोज्नुभयो हुन्छ एक दिनको एउटा विषयगत बजेटमा छलफल हुँदा मैले त्यो संसदमा पनि प्रवेश गराएको, म त्यहाँ के जनप्रतिनिधि भएको हुनाले त्यो गलत कुरा भएको हुनाले नेकपाका नाममा त्यसलाई समर्थन गर्न सकिने अवस्था रहँदैन। संसदमा पहिलोचोटिको संसद भएको हुनाले कतिपय हाम्रा प्रचलनहरू पछिका निम्ति मान्यता हुन सक्ने अवस्था रहन्छ। एक दिन उहाँहरूले प्रस्तुत गर्नुभएको बजेटमा 1 अरब 20 करोड थप बजेटको कार्यक्रम ल्याएर प्रस्तुत गर्नुभयो है। प्रतिपक्षी पनि त्यही छ है। मैले त्योभन्दा अगाडि पदाधिकारीहरूलाई पनि भने यस्तो गलत परम्पराको विकास हामीले नगरौँ भने है। तपाईँले अहिले पनि त्यो रेकर्ड तपाईँले ल्याउन सक्नुहुन्छ। अझ संयोगले अहिले भौतिक पूर्वाधार मन्त्रालय स्वयं मुख्यमन्त्रीले नै सञ्चालन गर्नुभएको छ। उहाँकै त्यही मन्त्रालयसँग छलफल हुँदा उहाँले प्रस्तुत गर्नुभएको डकुमेन्ट्स अहिले पनि त्यहाँ देखा पर्न सक्ने अवस्था रहन्छ कि अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटको सिलिङभन्दा त्यस मन्त्रालयको बजेट छलफल हुँदा एक अरब मलाई लाग्छ 10 करोड कि 20 करोड बढी बजेटको हिसाबले कार्यक्रम प्रस्तुत भएपछि मैले त्यहाँ सच्याउनका निम्ति, सुधार गर्नका निम्ति त्यो मिस्टेकली थियो कि सुनियोजित ढङ्गले थियो थाहा हुँदै हो, त्यो थाहा हुँदै हो है। तर त्यसलाई त्यहाँ चाहिँ प्रतिपक्षले पनि सामान्य ठान्यो, अरूले पनि सामान्य ठाने। मैले चाहिँ विरोधका निम्ति होइन कि म पनि त्यहाँ रहेको हुनाले त्यस्तो मिस्टेकमा आफ्नो जवाबदेही र जिम्मेवारी र दृष्टिकोण सार्वजनिक सम्भव हुन्छ। अर्थमन्त्रीले विनियोजन गरेको बजेटभन्दा फरक सम्भव मुख्यमन्त्रीले सुन्नु न। अब त्यसो भयो अन्तिममा चाहिँ के भन्दाखेरि पास हुने त विनियोजन बितेको, फेरि भोलिपल्ट पास हुँदा के हो त भन्दाखेरि चाहिँ ती सबै सन्दर्भ सामग्रीमा मौनता साँधेर फेरि जे प्रस्तुत गर्नुभएको थियो बजेट पास त हुने आखिरमा त्यही हो। यसबाट के देखिन्छ भन्दाखेरि कतिपय उहाँहरू अब अन्जानवश कतिपय त्रुटिहरू हुन सक्छन् काम गर्दाखेरि, तर छलफल हुँदै किनभने त्योभन्दा अगाडि नै मैले दलको बैठकमा भनेको छ, व्यक्तिगत रूपले भनेको छ तपाईँहरू यो बाटो नहिँड्नुहोस्, यो बाटोले गलत हुन्छ भन्ने कुरालाई अब कसैले विरोध ठान्नुहुन्छ भने म के ठान्दछु त भन्दाखेरि हामीले गरेका कामले दलीय व्यवस्था हो, नेकपालाई राम्रो कुरा गर्छ, राम्रो हितबाट हुन्छ भने जान सकिने स्थिति रहन्छ। तर पार्टीका नाममा सबैका अगाडि देखिने गरी गरेका गलत कुराको एउटा जनप्रतिनिधिका हिसाबले, एउटा पार्टीको अगुवा कार्यकर्ताका हिसाबले सुधार गर्नका निम्ति गरिएको प्रयत्नका रूपमा मैले त्यसलाई लिनुपर्ने हुन्छ। जहाँसम्म तपाईँले भने जस्तै मलाई कुनै जस्तो चाहिँ यद्यपि त्यो त्यति बेला गर्नु हुँदैन, त्यो जनप्रतिनिधिका हिसाबले हामी त्यति बेला मोर्चाका हिसाबले सामेल थियौँ। 40 मध्ये 20 सभासदको संसदीय दलको नेता म हो नै सरकार बनाउनका निम्ति पर्याप्त सङ्ख्या थियो। तर पछिसम्म पार्टी एकता पनि अगाडि बढ्ने उद्देश्यका साथ अगाडि बढाया हुनाले मैले त्यसलाई सहजतापूर्वक लिएको अवस्था पूर्वको कुरा। नत्र भने न्यायोचित हिसाब थियो भने त एकल सरकार तत्कालीन नेकपा एमाले एकल सरकार बनाउने पोजिसनमा हुँदै छोड्नुपर्ने कुनै कारण त थिएन। तर असन्तुष्टि चाहिँ यहीँबाट सुरु भयो जस्तो लाग्छ कि जस्तो 40 सदस्यमा तपाईँहरू तत्कालीन नेकपा एमालेबाट 20 जना
र नेकपा माओवादीबाट 13 जना हुँदाहुँदै कर्णाली प्रदेशमा हाम्रो बहुमत छ भने संसदीय दलको नेता म किन नहुने, मुख्यमन्त्री म किन नहुने भन्ने तपाईँको तर्क होला हैन? होइन नि, त्यो त्यति बेला थियो जब त्यो भइसकेपछि पार्टी एकता भइसक्यो, यो यहाँसम्म आइसकेपछि त्यो विषय मेरा निम्ति अब त एउटा पार्टी भइसक्यो त। मैले तपाईँलाई आज खुलासा गरिदिउँ, उहाँसँग वार्ता गर्दा मैले के भनेको भन्दाखेरि यो त्यति बेला पनि समय अवधि कतिपय कुराहरू थियो, उहाँहरूका सन्दर्भमा कतिपय साथीहरूसँगै आउनुभएको थियो। मैले भने भोलि पार्टी एउटै हुँदा 2 वर्ष 2.5 वर्षको त परकै कुरा होस्। यदि काम राम्रो गर्नु हो 5 वर्ष जान सक्छ। यदि काम एउटै पार्टी भइसकेपछि यदि काम नराम्रो भयो भने त्यो 3 महिनापछि छलफलको विषय पार्टीभित्र बन्न सक्छ। त्यस कारणले यो तपसिलको विषय हो भन्ने हो। र अहिले कतिपय चाहिँ के भन्दाखेरि आफ्ना असक्षमताहरूलाई ढाकछोप गर्नका निम्ति तपाईँले भने जस्तै त्यस्तो सिनेरियो गर्ने कुरा हुन्छ। जस्तो तपाईँलाई उदाहरणको निम्ति दिउँ, योभन्दा अगाडिको बजेटमा त्यो नहुनुपर्ने हो, मै नै हो दलको बैठकमा भनिदिने, मलाई थाहा पनि छैन 13 जना प्रत्यक्ष निर्वाचित मान्य सदस्यहरूले बजेटसँग असन्तुष्ट भएर लिखित एउटा पत्र ज्ञापन गर्नुभयो। त्यसमा पूर्व माओवादीको साथीहरू पनि हुनुहुन्छ, पूर्व एमालेको पनि हुनुहुन्छ, वा प्रत्यक्ष निर्वाचित सरकारमा सामेल भएका बाहेक र प्रमुख सचेतक बाहेक र म बाहेक सबैले हस्ताक्षर गर्नुभएको छ। त्यसमा समानुपातिक सामेल हुनुहुन्न। त्यसपछि उहाँहरूले कतिपय कुरा सम्झौता गर्नुभयो र मै नै हो दलको बैठकमा। तपाईँलाई फेरि आज खुलासा गरिदिउँ, अब त के भन्दा छलफलको विषय बनाउनु भयो। जुन 13 जना साथीहरूले जुन बाटो समाउनु भयो, विषय ठिक भए पनि तरिका बेठिक हो। यसलाई मुख्यमन्त्री वा सरकारले बेलैमा उपयुक्त ढङ्गले सम्बोधन गर्न सक्नु भएन भने यसले गलत किसिमको नजिर स्थापित हुन्छ भनेर बैठकमा विषय प्रवेश गराउनु त मै हो त। यदि नभएको भए, तपाईँले भने जस्तै भएको भए त त्यसलाई मैले अनुकूल हिसाबले आफ्नो प्रभावमा पार्ने गरी पनि विषय प्रस्तुत गर्न सक्ने अवस्था रहन्थ्यो होला। तर मलाई लाग्छ के हो त भन्दाखेरि तपाईँले भने जस्तै मेरा विचारहरूमा असहमत हुन सकिन्छ, तर तपाईँले भने जस्तै के हो त भन्दाखेरि मैले त्यसैलाई नै इगो ठानेर कसरी यसलाई विस्थापित गर्ने होला त भन्ने कुरा चाहिँ गर्दैन। तर म आज तपाईँको मार्फतबाट यदि भन्न चाहन्छु, र मैले त्यो दलमा पनि भनेको, र त्यो प्रदेशमा रहेका मसँगका समकक्षी मभन्दा माथिका नेतालाई आजभन्दा 9 महिना अगाडि भनेको कुरा हो। र योभन्दा अगाडि दलको बैठकमा नि भनेको के हो त भन्दाखेरि 2 वर्षको अनुभवका आधारबाट यदि छलफल गर्ने हो भने स्वयं साथीहरूले नै महसुस गरेर बाटो छोडिदिनुपर्ने हो। दलमा भने हो मैले छोडिदिनुपर्ने हो, तर तपाईँ छोड्नुहुन्न। माथिका लागि यो चिन्ताको विषय छैन। त्यस कारणले जुन अवस्थाको कर्णाली प्रदेशको सरकार चलिरहेको छ, त्यस आधारबाट जो उहाँहरूले आम्ने सामने त तपाईँले भने विषय प्रवेश गराउनु भएको छैन। आज तपाईँले पहिलोचोटि भन्नुभयो भने मैले त्यसमा अलिकति सामेल भएको अवस्था हो। म त्यसमा सामेल छैन, तर घटनाक्रमका आधारबाट, तथ्यका आधारबाट र व्यवहारका आधारबाट र उहाँहरूले प्रस्तुत गरेका नीति तथा बजेट कार्यक्रमका आधारबाट र 2 वर्षको अनुभव र त्यहाँको जनताको प्रत्यक्ष अनुभूतिका आधारबाट हेर्दा चाहिँ मलाई लाग्छ उहाँहरूले जे ढङ्ग पुर्याउनु पर्थ्यो आफूले ढङ्ग पुर्याइरहनु भएको छैन। तर अब हेमलालजी, तपाईँले यस्तो भने पनि तपाईँको अभिव्यक्ति कसरी आयो भन्ने उहाँहरूको आरोप छ भने चाहिँ सकेसम्म सरकार ढालिदिने, सम्भव भएसम्म, नभए सरकारलाई असफल बनाउने र सरकारलाई अस्थिर बनाइराख्ने रणनीतिमा समेत लाग्नुभयो भन्ने आरोप छ तपाईँहरूमाथि। सुन्नु, त्यही त म फेरि पनि भन्न चाहन्छु, कसले मनमा के सोचिरहनु भएको छ त्यो उहाँहरूको कुरा हो। यत्रो कुरा थियो भने त ल उहाँहरू सिधै भन्न सक्नु भएन, शीर्षस्थ पार्टीका नेताहरू हुनुहुन्छ। म तपाईँलाई सिधै भन्दा एकचोटि नेकपाको राष्ट्रिय अभियान अन्तर्गत चाहिँ माधव नेपाल, पार्टीको अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल, त्यति बेला चन्द्रबाबुले चाहिँ त्यहाँको इन्चार्ज जनार्दन सहित सुर्खेत त्यहाँको कार्यक्रममा जाँदा उहाँहरूले सबै सांसदहरू सामूहिक भेटघाट गर्नुभयो र वरिष्ठ नेता माधव नेपाल, पार्टीको अध्यक्ष प्रचण्ड र महासचिवका अगाडि सबै सांसदले एक स्वरमा तपाईँले भनेका, मैले भनेका कुरा होइन कि तपाईँ कुरा उहाँहरूले त्यहाँ राख्नु, सरकारले पनि त्यहाँ राख्यो। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ त्यहाँको अवस्थाका बारेमा सबै जानकार हुनुहुन्छ। तपाईँले भने जस्तै मैले त्यस्तो गर्नुपर्ने कुनै मेरो व्यक्तिगत स्वभाव पनि छैन र त्यस्तो गर्नुपर्ने जरुरी अवस्था छैन। तर उहाँहरूले समर्थन लायक काम गर्नुभयो भने समर्थन गर्न सक्ने, मौनता साध्न सकिन्छ। समर्थनका निम्ति त राम्रो काम गरेको हुनुपर्ने अवस्था रहन्छ। तर कतिपय घटनाक्रमहरू सार्वजनिक रूपले चाहिँ के हो भन्दाखेरि मैले पनि बोल्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ गलत कुरालाई गलत भन्दा चाहिँ उहाँहरूले विरोधको कुरा ठान्ने कुरा रहने स्थिति रहन्छ। संसदभित्र बोलेको सबै मान्य सदस्यहरूको अभिव्यक्ति र दलभित्र बोलेको अभिव्यक्तिका हिसाबले मैले दलभित्र र आज तपाईँले पनि भन्नुभयो, मैले भनेको एउटा कुनै कोडलाई स्वयं मन्त्रीहरूमा छलफल गर्ने हो भने मन्त्रीले पनि समर्थन गरेको अवस्था देखिन्न थियो।
सांसदहरू त संसदभित्र र दलभित्र बोल्दा 7 जना मन्त्रीमा रहनुहुने साथीहरू एकातिर, बाँकी साथीहरू एकातिर रहेको अवस्था आजका मितिसम्म नि कायम छ। तर त्यसलाई विभिन्न घटनाक्रमले प्रभाव पार्छ। तर तपाईँले गत फागुनमा संसदीय समिति गठन गर्ने सम्बन्धी छलफलमा सरकार परिवर्तन गर्नेसम्मको एजेन्डा पेश गर्नुभएको थियो। यसको मतलब चाहिँ के अब सरकार कर्णाली प्रदेशको सरकार पूर्णतः असफल भएको हो तपाईँको नजरमा? अब फेरि तपाईँ फागुनमा मूलतः त गलत कुरा हो, तपाईँले जो सुन्नु हो। मै नै हो दलको बैठकमा उहाँले के रुलिङ गर्नुभयो त भन्दा समितिको बैठक हामीले अस्ति गऱ्यौँ, 2 वर्षसम्म गर्न सकिएन, त्यो कमी नै थियो। मैले उहाँलाई भने यो गर्ने गरी हो भने गरौँ, जति बेला पनि गर्न सकिन्छ, त्यसका निम्ति म तयार छु, तपाईँ तयार हो कि होइन भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि दलको बैठकमा उहाँले नै अब दलको नेता भएपछि उहाँले भन्नुभयो क्लोजिङ गर्दा पूर्व एमालेहरूको बैठक उहाँले गर्नुहुन्छ वा हेमलाल कणेलजीले गर्नुहुन्छ, पूर्व माओवादीको बैठक मैले गर्छु भनेर भन्नुभयो। त्यस्तो भन्नु हुँदैन थियो उहाँले, किन हामी एउटै पार्टीको भइसकेको थियौँ। उहाँले आफ्नो बैठक गरि त हाल्नुभयो भोलिपल्ट। म त्यो बैठक गर्ने पक्षमा थिइनँ, किनभने म त्यो पूर्व मान्यतालाई फेरि बिउत्याउने पक्षमा थिइनँ। तर म प्रति प्रश्न उठिसकेपछि तपाईँलाई भनौँ के हो त भन्दाखेरि हाम्रो पङ्क्तिमा छलफल गर्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ समितिको मात्रै किन कुराकानी गर्नु, प्याकेजमै सहमति गरौँ भन्ने। त्यो दलकै बैठकमा नामै तोकेर भन्न पर्छ भने मैले मान्य सदस्यको नाम बताइदिन सक्छु। दलकै बैठकमा महेन्द्र मुख्यमन्त्रीज्यूले अध्यक्षता गरेको बैठकमै मान्यहरूले भन्नुभयो कि यो प्याकेजमा गरौँ। उहाँले सोध्नु पर्थ्यो प्याकेज भने के हो मान्यजीहरू भन्नु पर्थ्यो, उहाँले केही त्यहाँ बोल्नु भएन। तर मसँग छलफल हुँदा चाहिँ गरिसकेपछि के हो त भन्दाखेरि चाहिँ त्यो व्यक्तिगत रूपमा त्यो कुरा नउठेको कुरा होइन, तर त्यसलाई कतिपय साथीभाइहरूले अतिरञ्जित गरेर अगाडि बढाउने एउटा परिस्थिति देखा पर्यो। मलाई लाग्छ त्यति बेला चाहिँ के भन्दाखेरि कति बेला सरकार परिवर्तन हुन्छ, सरकार कसरी परिवर्तन हुन्छ भन्ने कुरा न्यूनतम रूपमा चाहिँ के हो त भन्दाखेरि हेक्का राख्न सक्ने अवस्थामै म छु। तर त्यस कारणले के भन्दाखेरि तपाईँले भनेको त सर्वथा कुरा हो, तर साथीहरूले त्यति बेला कुराकानी अगाडि बढ्दा चाहिँ के हो त भन्दाखेरि त्यसलाई अपव्याख्या गर्नुभयो र पूर्व एमालेहरूको कुराकानी गर्दा हामी 4 जना केन्द्रीय सदस्यहरू छौँ। हामी उहाँलाई बोलायौँ छलफल गर्दा। प्रकाश ज्वाला हुनुहुन्छ जो अर्थमन्त्री हुनुहुन्छ, प्रमुख सचेतक गुलाबजङ शाह हुन्छ, चन्द्रबहादुर साई हुनुहुन्छ र अर्को जाजरकोटबाट प्रतिनिधित्व गर्ने करवीर साई। हामी यतिका बिचमा छलफल चल्दा म आज खुलस्तको तपाईँका बिचमा भनिदिन चाहन्छु, करवीर र चाहिँ के हो त भन्दाखेरि मान्य चन्द्रबहादुर साईले कुरा के भन्दाखेरि यो प्याकेजमा गर्नुपर्ने हुन्छ। यद्यपि दलको बैठकमा हाम्रो दैलेको मान्य अमरबहादुर थापाले पनि यो प्याकेजको कुरा गर्नुभएको थियो। उहाँहरूले त्यो कुरा गरेपछि मैले प्रकाश ज्वालालाई भने उहाँहरूले यस्तो कुरा गर्नुहुन्छ के तपाईँ सरकारमा हुनुहुन्छ के गर्नुहुन्छ, उहाँले मौनता साध्नुभयो र उहाँहरूले मैले भने होइन उहाँसँगै सम्बन्धित हुँदा पार्टीको पक्ष दर्ताका हिसाबले सम्बन्धित हुँदाखेरि उहाँले कुरा राख्नुभयो यो चाहिँ सरकार समेत कुराकानी गर्नु पऱ्यो, भौतिक पूर्वाधार मन्त्रालय खाली छ, त्यो चाहिँ के गर्ने भन्ने कुरा गरिसकेपछि उहाँले त्यसलाई लाग्छ। तर प्रकाश ज्वालाले पनि तपाईँलाई त्यति साथ दिनु भएन गरेर तपाईँले त्यो भनेको कुरालाई बुझ्यो नि, त्यो होइन त्यसलाई साथ दिनु भने त्यसलाई उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई दुरुपयोग गर्नुभयो। मैले उहाँलाई पछि भने त्यसलाई माथिको नेताहरूलाई दुरुपयोग गर्नुभयो र हामीले भोलिपल्ट जुन छलफल चलाउने भन्ने कुरा गरेका थियौँ त्यो छलफल स्वाभाविक छलफल हुन सक्ने अवस्था देखा परेन र त्यो विषय पेन्डिङ भयो र त्यसबाट अलिअलि मुख्य सरकारका मान्छेहरू प्रभावित भएको एउटा अवस्था देखिन्छ। तर मलाई लाग्छ म अहिलेसम्म सरकार परिवर्तनको निम्ति त्यो तहमा बसेर विषय आफैले छलफल चलाएर प्रयास केही गरेको छैन। तर मसँग भन्न आउने मान्य सदस्यहरूको उल्लेखनीय सङ्ख्या। तर तपाईँले भन्नुभयो अब सरकारले आफूले गरेका कामको आधारमा समीक्षा गर्ने हो र नैतिकताका आधारमा हेर्ने हो भने त सरकार छोड्नुपर्ने भनेर तपाईँले भनिसकेपछि त सरकारमाथि प्रश्न त उठिरहेछ होइन, उठाइरहनु भएको छ। मैले अस्तिको दलको बैठकमा मैले चाहिँ त्यहाँ भने, तर आजभन्दा 6 महिना 9 महिना अगाडिदेखि मसँगको समकक्ष मभन्दा माथिका नेताहरूलाई 6 महिना अगाडिदेखि तपाईँले उठाएको प्रश्नका बारेमा मैले आफ्नो तर्फबाट त्यो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष, महासचिव वा हाम्रो एउटै कार्यक्षेत्र भावनाले चाहिँ यहाँ पार्टीको इन्चार्ज हुनुहुन्छ जनार्दनजीसँग र सुर्खेत गएको बेलामा स्वयं अर्को अध्यक्ष प्रचण्डसँग यो विषयमा छलफल चल्दा उहाँहरू असहमत हुनुहुन्न। तर त्यसो हो भने त अब नेकपाको सरकार छ, त्यस सरकारमा त कति 5-6 जना मन्त्री नै होलान् होइन, 6-7 जना नै होलान्। अब तपाईँकै सांसदहरूको सङ्ख्या हेर्ने हो भने कति 16, 20, 33 जना नेकपाकै सांसद हुनुहुन्छ। तपाईँले भन्नुभयो सरकारमा रहेका मन्त्री बाहेक यो सरकारसँग कोही पनि सन्तुष्ट छैन भन्ने हो भने त 2/3 बहुमतले सरकार ढाल्न सक्दो रहेछ त, किन ढाल्नुहुन्न त? होइन म त्यो बाटैमै छैन त। अनि होइन असन्तुष्टि भइसक्यो, सरकारले राम्रो काम गरेन भने त किन सरकारलाई राखिरहने त? यसको निम्ति के हुन्छ भने हेर्नुहोस्, हामी अहिले जुन अवस्थाको पार्टीमा छौँ, यद्यपि 2 वर्ष भयो नेकपा निर्माण भयो है,
अहिले पनि यो मोर्चा पार्टी छ है। मोर्चा पार्टी बनाउने गरी मभन्दा माथिका नेताहरूले छलफल चलाइरहनु भएको छ है। त्यसको रिफ्लेक्सन तल पनि पर्न सक्ने अवस्था रहन्छ। यद्यपि संविधान र हाम्रो पार्टीको विधान अनुसार यो तहको छलफल गर्ने अधिकार तलै छ, तर हाम्रा चाहिँ त्यो अधिकारको अनुभूति हुने गरी अभ्यास गर्ने गरी जाने कुराको कतिपय समस्याहरू छन्। बुझाइमा समान छ, तपाईँले ल्याएर एक्लै यहाँ यस्तै मलाई जस्तै बोलाएर बोल्नुभयो भने मलाई लाग्छ मैले भन्दा धेरै कुरा उहाँहरूले बताउन सक्ने अवस्था रहनसक्छ। तर म के भन्दाखेरि म एउटा पार्टीको अगुवा कार्यकर्ताको नाताले तल विषय छरपष्ट पार्नुभन्दा माथिको लिडरसिपलाई कर्णालीको जुन हालत अवस्था छ, नेकपाको प्रति जे भरोसा छ र 2 वर्षको बिचमा जसरी काम कुराहरू भइरहेछन् ती कुरालाई यदि समयमा सच्याउने कुरा गर्न सक्नु भएन, सुधार गर्ने कुरा गर्नु भएन भने अन्ततगत्वा 3 वर्ष वा चाहिँ एक समयपछि हामी आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी हो, जनताका बिचमा जानुपर्ने एउटा अवस्था रहन्छ। अरू पार्टीका निम्ति नगरे पनि मौका छ, नेकपाका निम्ति र त्यसमध्ये पनि कर्णालीका निम्ति गर्नु बाहेक अर्को विकल्प छैन। यो मैले संसदमा पनि बोलेको र पार्टीको नेताहरूलाई पनि भनेको र त्यो मान्यताका आधारबाट मैले कतिपय कुराहरू मभन्दा माथिका नेताहरूसँग छलफल चलाइरहेको छु। आवश्यकता पर्दा मैले त्यहाँ अस्ति विषय प्रवेश गराएको अवस्था हो। जनप्रतिनिधिका हिसाबले बोल्नै पर्ने कतिपय विषयहरू सरकारका कारणले गर्दाखेरि चाहिँ प्रकट भएका हुनाले कतिपय मैले संसदमा पनि बोलेको अवस्था छ, किनकि म एउटा जनप्रतिनिधि हो। तर म फेरि पनि गम्भीरतापूर्वक गर्न चाहन्छु, तपाईँले भने जस्तै उद्देश्य नै बनाएर म त अभियानमा छैन। अब भन्नुहोस्, त्यसो भए सरकार परिवर्तनको आवश्यकता हो कि होइन कर्णाली प्रदेशमा? मैले त अघि नै भनिहालेँ नि, उहाँहरूले आफैले छोड्नुपर्ने हो। तर अब सम्बन्धित तहको प्रदेश कमिटीको त्यो विषयभित्र गम्भीरता छैन। त्योभन्दा माथिल्लो हाम्रो चाहिँ अब यहाँ हाइकमान्ड गर्नका निम्ति आफ्नै विषयमा साथीहरूलाई निर्णय गर्न भ्याइ भएको अवस्था छ। कुन प्रदेशमा के हालत छ, स्थानीय निकायमा के हालत छ, के राम्रो काम भइरहेछ, के नराम्रो काम भइरहेछ छलफल गर्ने फुर्सदको अवस्था नेकपा छैन। नेकपाको नेपालको राजनीति हेरौँ न, एकचोटि प्रधानमन्त्री प्रचण्डले आफूले भनेअनुसार निर्णय गर्न नपाएपछि नैतिकताका आधारमा नै भनौँ राजीनामा दिनुभयो र त्यो पछि उहाँले आफूले गम्भीर गल्ती गरेको भनेर रियलाइज गर्नुभएको थियो। यस्तो सन्दर्भमा तपाईँ लाग्छ कुनै पनि सरकारले नैतिकताका आधारमा राजीनामा दिन्छ र बाटो खाली गरिदिन्छ, त्यसमा चाहिँ अझै कर्णाली प्रदेश पनि लाग्ला भन्ने लाग्छ तपाईँलाई? नैतिकताको कुरा व्यक्तिगत कुरा हो। व्यक्तिगत कुराका आधारमा के गर्छन् के गर्दैनन् मैले भन्ने कुरा चाहिँ अलिक हतारो हुन्छ। म त्यो बाटोमा छैन, किनभने त्यो व्यक्तिगत कुरा हो। तपाईँले भनेअनुसार जस्तो तर अब के हो त भन्दाखेरि नेपालको राजनीतिमा जब चाहिँ अब जुन समय छ त्यही समयमा चाहिँ मात्रै बिताउँ भन्ने हो भने जे गरे पनि हुन्छ। तर होइन, आफूले पाएको जिम्मेवारीलाई दीर्घकालीन बनाऊ, आफूले प्रतिनिधित्व गर्ने पार्टीको सकारात्मक प्रभाव पारौँ र आफूले जिम्मेवारी पाएका बेलामा जनताको पक्षमा केही राम्रो कुरा गरौँ। त्यसमध्ये पनि कर्णाली भूगोलले सबैभन्दा ठुलो, जनसङ्ख्याले सबैभन्दा सानो, सबै इन्डिकेटरमा चाहिँ नकारात्मक प्रवृत्ति भएको एउटा अवस्था, सबै सङ्घीय संसदले दिएको पैसा मात्रै बाँड्ने एउटा प्रदेश, उसको जम्मा आम्दानी 25 करोड छ है। त्यो हालतको प्रदेशले अरू प्रदेशको भन्दा पनि योग्यता र क्षमता देखाउनु पर्ने अवस्थामा हामी चाहिँ देख्छौँ। तर म चाहिँ पार्टीको अवस्था, नेकपाको सञ्चालनको अवस्था, सरकार सञ्चालनको यो अवस्था, दुईटा अलग अलग पृष्ठभूमि भएका पार्टीहरू एकाएक बिना तयारी एउटै पार्टीमा रूपान्तरित भएको एउटा अवस्था हुँदा चाहिँ मुद्दालाई बुझ्ने कुरा, परिस्थितिलाई बुझ्ने कुरा मलाई लाग्छ धेरै समस्याहरू रहिरहेका छन्। यहाँले जस्तो अब तपाईँले भन्नुभयो नैतिकताका आधारमा राजीनामा दिए त राम्रो हुन्छ भनेर भन्नुभयो, तर सरकारले राजीनामा दिने सङ्केत देखिँदैन, किनभने हामीले मुख्यमन्त्रीसँग पनि कुरा गर्दाखेरि त्यो सङ्केत देखिँदैन। त्यसो भने अब तपाईँ यो सरकारसँग सन्तुष्ट हुनुहुन्न अथवा बहुमत सदस्य सन्तुष्ट छैनन् र सरकारले राजीनामा दिएन भने चाहिँ के गर्नुहुन्छ? अरू मान्य सदस्यले के गर्नुहुन्छ उहाँहरूको कुरा हो। म एउटा पार्टीको जे जिम्मेवारी छ त्यो अनुसार एउटा जनप्रतिनिधिका हिसाबले जनताका बिचमा आफ्ना तर्फबाट सकेसम्म साथीभाइहरूका कुराहरूलाई मेरा माध्यमबाट विषय सार्वजनिक गराउने कुरा मेरो तर्फबाट हुन्न, तर जनताप्रति बेमानी पनि मैले गर्नुहुन्न। सरकारले नै सिर्जना गरेका कतिपय विषयहरूमा सार्वजनिक अभिमत राख्नै पर्ने भएपछि मैले जे ठिक हो, जे उपयुक्त हो, जे जनताको पक्षमा छ त्यो विचार मैले राख्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। तर म के फेरि एका राख्छु भन्दाखेरि यो दलीय व्यवस्था हो। म नेकपाको सांसद हुँ, त्यहाँको सरकारको एउटा व्यक्तिले गर्दा सजाय त्यसले मात्रै पाउने नि त सिङ्गो भोलि चुनावमा नेकपाले पाउने भएको कारणले गर्दाखेरि चाहिँ कतिपय नराम्रा कुराहरूलाई पनि मिलाएर सुधार गरौँ भन्ने हुँदा केही समय लाग्न सक्ने अवस्था रहन सक्छ। त्यस कारणले फेरि पनि म आजको मितिमा भन्छु, मैले आफ्ना व्यक्तिगत धारणा पार्टीका नेताहरूलाई
गम्भीरतापूर्वक भन्नै पर्ने भए जनताका बिचमा भन्ने, तर आफ्नो तर्फको एउटा जनप्रतिनिधिको जो भूमिका हो धैर्यतापूर्वक निर्वाह गर्ने, न कि एउटा पदप्रति आसक्ति भएर हुन्छ नि त्यसमा मरिहत्ते गर्ने जस्तो तरिका मबाट हुन्न। सरकार ढाल्ने खेलमा लाग्नुहुन्न। होइन नि, त्यही म मैले भने त्यो काममा म सामेल त्यस्तो हुन्न। तर यहाँजी यस्तो हुने रहेछ कि सरकारले गरिरहेको काममाथि प्रश्न उठाउने जिम्मेवारीमा त प्रमुख प्रतिपक्षी दल छँदैछ। आफ्नै पार्टीभित्रका सांसदहरूले सरकार विरुद्ध यसरी अभिव्यक्ति दिइरहँदा, असहयोग गरिरहँदा त्यति सुहाउँदो रहन्छ। त्यो किन पनि सुहाएन भने तपाईँहरू नेकपा र नेकपा माओवादी र नेकपा एमाले भर्खर एकजुट भएको सन्दर्भमा मन मिलेको रहन्छ भन्ने त स्पष्ट देखिन्छ। यसमा दुईवटा कुरा हो कि पार्टी सञ्चालन तरिका एउटा हो, सरकार सञ्चालन गर्ने एउटा तरिका हो। सरकार सञ्चालन गर्दा हामीले बनाएका मानेको वा अनुसरण गरेको संविधान अनुकूल, हामीले बनाएको कानुन अनुकूल, कानुन अनुसार चाहिँ हामी कानुन बनाउने ठाउँमा छौँ, विधिको शासन अनुसार अगाडि चल्नुपर्ने हो। ती सबै कुराको बर्खिलाप गरेर वा त्यससँग प्रश्न चिन्ह खडा गर्ने गरी आएको कुराको एउटा जनप्रतिनिधि कसरी समर्थन गर्न सक्छ, कसरी गर्न सक्छ? अब प्रतिपक्षले के गर्छ उसको कुरा हो। म अहिले काङ्ग्रेसको बारेमा केही कुरा गर्न सक्दिनँ। मैले भनिहालेँ नि, जब एक दिन त्यस्तो विषय आयो बजेटकै सन्दर्भमा कुरा उठाएन भनेपछि बुझ्नु, बजेटमा के हो त भन्दाखेरि त्यो हाम्रो नियमावलीमा व्यवस्था छ, 1 रुपियाँ खर्च कटौतीको प्रस्ताव छ प्रस्तुत गरेको बजेटमा। योभन्दा अगाडिको बजेटमा तपाईँले भन्नुहुन्छ भने विनियोजन विधेयकलाई संशोधन गर्ने गरी प्रस्ताव पारित गरेर हामीले बजेट पास गरे हो। योभन्दा अगाडिको बजेट पछि तपाईँलाई आज म भन्न चाहन्छु, यद्यपि हाम्रो त कमजोरी हो, हामीले एउटा पास गऱ्यौँ, एउटा प्रमाणीकरण गरेर आयो। यो हुन्छ कहीँ? तपाईँ आफै भन्नुहोस्। हामीले एउटा पास गऱ्यौँ, एउटा प्रमाणीकरण गरेर आयो, प्रमुख प्रतिपक्षले हाउस बन्द गर्यो, हाउस त्यत्तिकै खुल्यो। मुद्दा यही हुन्। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ हामीले कतिपय आफ्नो योग्यता र क्षमता अरूले देखाइदिएर हुँदैन। जसले जिम्मेवारी पाउनुभएको छ, जुन त्यो ठाउँमा जानुभएको छ, उहाँहरूले नै त्यो जिम्मेवारी पुरा गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले फेरि पनि भन्न चाहन्छु, उहाँहरूले मसँग भेट हुँदा त्यो दलभित्र भेट हुन्छ, त्यो संसदभित्र भेट हुन्छ, पार्टीभित्र भेट हुन्छ, व्यक्तिगत रूपले पनि हाम्रो भेटघाट हुन्छ। कहिल्यै तपाईँले अहिले मलाई उठाएको विषय उहाँहरूले उठाउनु भएको छैन, तर तपाईँसँग उठाउनु भएछ। त्यही मलाई अचम्म लागिरहेछ। त्यो कुरा मैसँग उठाएको भए त मैले क्लियर गरिदिन्थेँ नि त। जुन कुरा आज यसरी भन्ने कुरा मलाई पनि त्यति राम्रो लागिरहेको छैन, किनभने म त दलीय व्यवस्थामा नेकपाको हुँ, नेकपाको एउटा अगुवा कार्यकर्ता हुँ। तर म फेरि पनि भन्न चाहन्छु, सरकार एउटा कुरा हो, जनप्रतिनिधि एउटा कुरा हो, सरकार एउटा कुरा हो, व्यवस्थापिका एउटा कुरा हो। व्यवस्थापिकामा जनताका आवाजहरू जनप्रतिनिधिले प्रतिबिम्बित गर्छन्, त्यसलाई ठिक ढङ्गले सरकारले बेहोर्नुपर्ने अवस्था रहन्छ। यस्तो कर्णाली प्रदेशमा बाहेक अन्यत्र त यस्तो छैन क्यारे सायद। के छ म जान्दिनँ, तर म तपाईँलाई दृष्टान्त भने नि योभन्दा अगाडि बजेट बनाउँदा विनियोजन विधेयकमा संशोधन स्वयं मन्त्रीले सार्वजनिक रूपमा चाहिँ आफ्नो गल्ती स्वीकार गरेर हामीले पास गरेको, एउटा पास भयो, एउटा प्रमाणीकरण गरेर आयो। त्यही खोज्नुहोस् न। यसचोटिको एउटा विषयमा चाहिँ मुख्यमन्त्रीले नै आयोजना गरेको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको मैले विषय उठाएँ, उहाँले जवाब दिँदा केही प्रवेशै गर्नु भएन। मैले उठाएँ, मैले त सभाको मर्यादा गर्नका निम्ति, राम्रो प्रचलन बसाउनका निम्ति, ठिक ढङ्गले हिँड्नका निम्ति त्यो विषय उठाएको, विरोध गर्नका निम्ति उठाएको त होइन। तर मान्छेले के भन्दाखेरि यसले ठिक कुरा उठायो भन्ने भन्दाखेरि विरोध पो गरिरहेछ, देखिसकिरहेको छैन भन्ने तहको जुन कुरा मान्छेले प्रचारित गरिरहेछन्। अब समयक्रममा ती साथीहरूसँग छलफल गर्दा, कुराकानी गर्दा चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहन्छ। तर म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उहाँहरूले आफ्नो योग्यता त्यो त देखाउनु पऱ्यो नि त। त्यो चाहिँ के भन्दाखेरि महालेखाको परीक्षणबाट देखाउनु पऱ्यो, खर्चको चाहिँ शीर्षकबाट खटाउनु पऱ्यो, बजेट योजनाहरूबाट गर्नुपर्ने कुरा गर्नु पऱ्यो, त्यहाँको चाहिँ सबै कुराको इन्डिकेटरबाट चाहिँ सकारात्मक रिजल्ट त आउनुपर्ने हुन्छ नि त। सबै ठाउँबाट मलाई लाग्छ सकारात्मक रिजल्ट देखिँदैन। र यहाँबाट जानुभएका उच्च पदस्थ जो कर्मचारी साथीभाइहरूको अनुभूति पनि त्यति सकारात्मक मैले पाइरहेको छु। हो, नेकपाको शीर्ष तहमा सरकारमा रहेका मन्त्रीहरू फेरबदल गर्ने अथवा उस्तै गरी सरकारै परिवर्तन गर्ने प्रादेशिक तहमा भन्नेसम्मका कुराहरू पनि छलफल भएका छन् भनेर भनिएको छ। त्यस्तो अवस्थामा कर्णाली प्रदेश पनि परिवर्तन भयो भने संसदीय दलको नेता र मुख्यमन्त्रीको दावेदार त प्रमुख दावेदार त होला होइन तपाईँ? होइन, मैले तपाईँले जस्तै सामाजिक सञ्जालमा पढिरहेको विषय हो। म यस्तो छ कि यति विशाल पार्टी बनाइयो कि अब चाहिँ म रहेको पार्टीको छलफल हुन्न है, त्यसमध्ये पनि अहिले कोरोना छ, भेटघाट हुन्न। त्यस कारणले तपाईँले भने जस्तै कुरा चाहिँ मैले सामाजिक सञ्जालबाट सुनिरहेको छु। तर तपाईँले भने जस्तै त्यो विषय प्रवेश गरेको जस्तो म त्यस्तो देख्दिनँ।
अब यद्यपि हामी देश र जनताकोलाई नै अगाडि राखेर विषय छलफल चलाउनु पर्ने कुरा हुन्छ जस्तो लाग्छ। तर दुःखका साथ भन्नुपर्ने हुन्छ चाहिँ ती विषयलाई तपसली ठानेर आफूलाई अनुकूल हुँदा ती सबै सम्मत, आफूलाई तलबितल प्रतिकूल भयो भने ती सबै विधि सम्मत नहुने जस्तो तर्कका हिसाबले जुन हाम्रो छलफल चलिरहेछ त्यसमा मलाई लाग्छ त्यसले चाहिँ नेताहरूले कति गुमेपछि मात्रै हेक्का राख्नु नि त उहाँहरूको कुरा हो। तर गुमिरहेछ होइन, अहिले गुमी त रहेछ नि, यसमा त कुनै विवाद छैन। हामी एकै ठाउँमा भए पनि गुमिरहेछौँ। अब एकै ठाउँमा राख्नका निम्ति चाहिँ अब चाहिँ अलि अस्तिदेखि चाहिँ फेरि सकारात्मक कुराहरू आइरहेछ, त्यो राम्रो कुरा। आगामी चुनावमा मत पनि गुमाउने होला यसले त। यो त भइ त हामीले होइन, मैले सोधेको प्रश्नको जवाफ मैले अझै पाइनँ। सुन्नु न, मैले त्यसै भावनाले त्यो चाहिँ के हो त भन्दाखेरि म फेरि यसमा के छु भन्दाखेरि जो नेकपाको शीर्षस्थ नेताको विधिसम्मत र प्रक्रियासम्मत जुन कुरा उठाउँछ त्यसको म समर्थन गर्न चाहन्छु। तर म उहाँहरूले उठाइरहेको विधिसम्मत र प्रक्रियासम्मत कुरा के हो मैले बुझ्न सकिरहेको छैन। जहाँसम्म तपाईँले भन्नुभयो केन्द्रीय तहको राजनीतिमा हामी सङ्घात्मक व्यवस्थामा हुँदा सङ्घीय र प्रदेशात्मक ढाँचामा गइरहेछौँ, पार्टी पनि त्यही अनुसार चलिरहेछ भने ती छलफल त्यहाँ चलाउनु पर्यो नि। भनेको सङ्घीय तहबाट जसरी कर्णाली प्रदेशको नेतृत्व चयन गर्ने काम भयो त्यसमा पनि तपाईँको सन्तुष्टि त थिएन, छैन? त्यो त तथ्यले आज पनि भन्न चाहन्छु त्यो न्यायोचित निर्णय थिएन। त्यसमा त कुनै यद्यपि त्यसमा आसक्ति राखेर चाहिँ आफैलाई बिरामी पार्ने गरी म अगाडि बढ्नुपर्ने कुनै जरुरी छैन। तर त्यति बेलाको चाहिँ के भन्दाखेरि चाहिँ आधारबाट चाहिँ जुन उहाँहरूले सम्झौता गर्नुभयो त्यो कर्णालीका निम्ति न्यायोचित थिएन नै। कर्णाली मात्र होइन, जस्तो निर्णय तहमा माथिबाट निर्णय गर्ने काम त अन्य प्रदेशमा पनि भएको छ। जस्तो अब प्रदेशको राजधानी तोक्ने विषयमा माथिबाट निर्णय हुन्छ। यसैमा तपाईँलाई म भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, हामी यो बाटोमा गइ त सक्यौँ। अब भोलि व्यवहारबाट चाहिँ तलबितल नहुँदासम्म चाहिँ अहिले मनोगत चाहनाका आधारबाट चाहिँ संस्थालाई कमजोर गराउने काम पार्टीभित्र र पार्टीभन्दा बाहिर पनि हामीले गर्नुहुन्न भन्नेमा म चाहन्छु। हाम्रो पार्टीको विधानमा पनि त्यो व्यवस्था छ, संवैधानिक व्यवस्था छ र त्यहाँ गएका माननीय सदस्यहरूले नै त्यो एकता देखाउनु पर्ने हुन्छ। पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ दलीय व्यवस्थामा, म फेरि त्यसलाई इन्कार गर्न चाहन्न। केन्द्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यहाँ त्यो सम्बन्धित तहमा पठाइएका जनप्रतिनिधिहरूलाई नै सक्षम बनाउने गरी पार्टीले आफ्नो भूमिका खेल्नुपर्ने अवस्था रहँदा सङ्घीय सरकारको परिवर्तन यहाँ छलफल चलाउनुहोस्, तर प्रदेश तहको सरकार म रहौँ वा नरहौँ, म चाहिँ के भन्दाखेरि एउटा सिस्टमको वकालत गर्ने कुरा गर्दा चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ हिजो चाहिँ कतिपय ठाउँमा हामी पूर्व एमालेमा हुँदा निर्वाचनको विधिद्वारा दलको नेता छानेको एउटा अभ्यास सङ्घमा पनि थियो, तल पनि थियो। त्यो विधि छान्दा कति विवेक पुर्यायो त्यहाँको मान्य सदस्यले, त्यो तपसिलको विषय हो। तर निर्वाचनको विधिबाट छानिएको दलको नेता त्यहाँ कुनै सरोकार नराखिकन यहाँ माथिबाट छान्ने कुरा कि हाम्रो विधानले व्यवस्था गरेका छ कि हाम्रो संविधानले व्यवस्था गरेका छ भन्दा मेरो त्यस्तो गरेको म देख्दिनँ। त्यो छैन भने उहाँहरूले एउटा के भन्दाखेरि तपाईँहरूको 2 वर्षको अनुभवका आधारबाट आफ्नो प्रदेशको सरकारका बारेमा ती छलफल गर्नुहोस्, ती मूल्याङ्कन गर्नुहोस्, राख्नुपर्ने भए राख्नुहोस्, परिवर्तन गर्नुपर्ने भए परिवर्तन गर्नुहोस्, यही नै हाम्रो पार्टीको विधानको व्यवस्था हो, यही नै संविधानको व्यवस्था हो भनेर उहाँहरूले एउटा सर्कुलर पठाइदिए त मान्छे त त्यहाँ केन्द्रित हुन्थ्यो त। तर अहिले चाहिँ अब माथिबाटै के गर्नुहुन्छ? हस्तक्षेप नै छ प्रदेशमा। होइन नि, म अब अहिले हस्तक्षेप म भन्दिनँ। मैले निर्णय त माथिबाट हस्ताक्षर गर्न मात्र पठाइन्छ। सुन्नु न, मैले त्यस्तो त अभ्यास छैन। सामाजिक सञ्जालबाट थाहा पाए अनुसार तपाईँले भने जस्तै चर्चा अहिले चलिरहेको छ। त्यसले प्रदेशको संविधान अन्तर्गत निर्माण भएको संविधान सभा त्यो चाहिँ प्रदेश सभा, त्यहाँको सरकारलाई र पार्टीको विधानअनुसार निर्माण गरेको प्रदेश कमिटीलाई बलियो बनाउँदैन, पार्टीलाई कमजोर बनाउँछ। त्यस कारणले मलाई अनुरोध गर्न चाहन्छु कि भन्दाखेरि हामीले गरिने निर्णय र हामीले अवलम्बन गर्ने नीतिबाट सम्बन्धित तहको व्यक्ति बलियो हुने होइन कि संस्था बलियो बनाउने गरी अगाडि बढ्न सकियो भने त्यसको भूमिका प्रभावकारी हुन्छ। संस्थाको भूमिका प्रभावकारी बनाउन सक्दा नै एउटा व्यक्तिले राम्रो पर्फर्मेन्स गर्न सक्ने अवस्था रहन्छ। व्यक्ति बलवान भएर संस्था कमजोर भयो भने के हो त भन्दाखेरि हामीले लोकतन्त्रको प्रत्यक्ष अनुभूति जनतालाई दिन सक्ने अवस्था रहँदैन। त्यस कारणले तपाईँले भने जस्तै परिवर्तन गर्ने भए पनि यहाँ जसरी चर्चा चलिरहेछ त्यो परिवर्तनको चर्चा नेकपाको विधान सम्बद्ध छैन, संविधानको संवैधानिक व्यवस्था अनुसार छैन। त्यो चाहिँ गम्भीरतापूर्वक नेताहरूले ध्यान दिनु जरुरी। मुख्यमन्त्री चयन गर्ने काम त अब त्यो भागभण्डाका आधारमा गरियो होला, हिजोको आधारमा गरियो। एउटा खास कालमा जस्तो तपाईँ भनौँ अर्को महाधिवेशन नहुँदासम्म, सम्बन्धित तहका कमिटीको अधिवेशन नहुँदासम्म हिजो हामीले दुईटालाई मिलाएर एक ठाउँमा जोड्ने कुरा त्यो एकताको सुरुवातको सङ्क्रमणकालीन अवस्थामा त्यो जायज थियो। त्यस कारणले मैले त्यसलाई हिजो चाहिँ सङ्ख्या
हुँदाहुँदै पनि त्यो कुरालाई पोजिटिभ किन लिइरहेको छ त भन्दाखेरि दुईवटा पार्टी एक ठाउँमा आए, जनताको भावनाको प्रतिनिधित्व हुन पायो। म हुन पाऊँ वा नपाऊँ एउटा तपसिलको कुरा हो, तर मैले पनि सपना देखेको कि नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने, जनतालाई भरोसा दिने, एउटा चाहिँ सुनिश्चित एउटा सरकार प्रदान गर्ने जुन उद्देश्य पुरा हुने भए हुनाले त्यसलाई मैले सकारात्मक ढङ्गले लिएको। अब सधैँभरि अब यही हुन्न, सधैँभरि यही अवस्था। अबले जस्तो मैले भने नि 2 वर्ष भयो पार्टी भएको, तर शीर्षस्थ नेताहरूले नै यो पार्टीलाई मोर्चा पार्टी बनाएर चलाइरहनु भएको छ। त्यो दुर्भाग्यको कुरा हो के, त्यसले पार्टी बन्दैन। यस्तो हुँदा अहिले त मलाई रमाइलो होला, तर अब 2 वर्षपछि स्थानीय चुनावमा जानुपर्छ, 3 वर्षपछि आम चुनावमा जानुपर्छ। आवधिक निर्वाचनमा विश्वास गर्ने नेकपा पार्टीको त्यो परीक्षामा उत्तीर्ण भयो, हामीले गरेका काम ठिक हुन्छ। त्यसमा अनुत्तीर्ण भयो, जतिसुकै बहादुरीको कुरा गरे पनि तपसिलको कुरा रहन्छ। मलाई लाग्छ अहिले हाम्रा व्यवहारले हामीलाई नोक्सान पुर्याइरहेको छ। होइन, मैले भनेको नेतृत्वबाट भएको हस्तक्षेप भन्न खोजेको, जस्तो प्रदेश 3 को नाम बागमती राख्नु पर्यो भनेर माथिबाट निर्णय गरेर पठाएको त भने त्यही त मैले कुन व्यक्तिमा जान्न, मैले चाहिँ नीतिगत कुरामा आफ्नो धारणा राखिसकेपछि त त्यसमा मिल्यो कि मिलेन प्रति प्रश्न गर्नै परेन नि त तपाईँले मलाई। अब सङ्घीय अब नेतृत्व तहमा अथवा नेकपाको माथिल्लो तहमा भइरहेको विवाद र यो विवादले पारेको प्रभाव त तलैसम्म पनि देखियो। भलै अहिले त्यो विवाद समाधान होला कि भन्ने यस्ता सङ्केतहरू देखिएका छन्। कतिको असर गरेको छ यसले तपाईँको मन मिल्नको लागि? तपाईँले भने जस्तै के हो त भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिले केही दिनदेखि सकारात्मक बाटोमा छ। दुईवटा तरिकाले विश्लेषण गर्छ, एउटा स्वतन्त्र ढङ्गले विश्लेषण गर्न सकिन्छ, एउटा भएको व्यवस्था के थियो त्यसअनुसार भयो कि भएन तपाईँ जस्ता साथीहरूले पनि विचार बनाउनु पर्ने हुन्छ। आज हामी नेकपाको केन्द्रीय तहको राजनीति सहमतिबाट गर्ने वैधानिक व्यवस्था छ। किन हामी सङ्ख्यातिर गएको? त्यो गलत बाटो थियो, गलत बाटो थियो। त्यो हामी महाधिवेशनपछि त्यो अभ्यास गर्ने नै हो। त्यस कारण के भन्दाखेरि केही दिनदेखि फेरि छलफल चलाउनु भएको छ। त्यो चाहिँ गलत कसरी थियो र? जब हामीले सुन्नु गलत के हो त भन्दाखेरि चाहिँ विधान उहाँहरूले बनाउनु भएको त, मभन्दा त उहाँहरूले विधानले बहुमत सदस्यले गरेको निर्णय मान्य नहुने भनेर भनेको छैन होला नि। फेरि तपाईँले पनि फेरि यदि समय धेरै लाग्छ दिनुभयो भने त मैले अघि नै भने केन्द्रीय तहसम्म, मैले फेरि भनिरहेको छु केन्द्रीय तहसम्म महाधिवेशन नहुँदासम्म कसरी चल्ने त्यहाँ व्यवस्था गरिरहेको छ कि। यद्यपि कमिटीभित्र सङ्ख्याको महत्त्वपूर्ण भूमिका हुन्छ। महत्त्वपूर्ण भूमिका हुन्थ्यो भने त उहाँहरू एउटा बाटो हिँडिसक्नुहुन्थ्यो त। कहिलेकाहीँ विषय पनि प्रभावशाली हुँदो रहेछन्, खुम्चिएर बस्नुपर्दो रहेछ। जसअनुसार अहिले नेकपा सकारात्मक बाटो हिँड्दैछ। सङ्ख्यालाई मात्रै सम्झेर साथीहरू हिँडेको भए के हुन्थ्यो, अर्को अवस्था हुन्थ्यो, सजाय सबैले पाइन्थ्यो होला। त्यस कारणले सङ्ख्या हुनुको साथसाथै तपाईँसँग विषय छैन भने कहिलेकाहीँ सङ्ख्या खुम्चिएर बस्नुपर्दो रहेछ र सहमतिको बाटोमा जानुपर्दो रहेछ। अहिले नेकपा त्यो बाटोमा हिँडिरहेको छ। अनि सङ्ख्या त कसरी खुम्च्यो भने अब बैठकमा सुन्नु सकिन्छ, सङ्ख्याले त निर्णय गर्न सक्छ त। उहाँहरूले भने जस्तै थियो भने त मैले तपाईँको कार्यक्रम मार्फत सुनिरहेको छु कतिपय नेताहरू, यही स्थायी कमिटीको भनेको त मैले मेरो पनि नेता कमिटी हो, तर उहाँहरू उत्तेजनामा भावावेशमा आएर कुरा गर्नुभयो म स्थायी कमिटीको सदस्य हुँ, मेरा पछाडि पनि नेता कार्यकर्ता छन् भन्ने कुरा उहाँहरूले बिर्सिए जस्तो मलाई लाग्छ। त्यस कारण के भन्दाखेरि अहिले सहमतिको अब यसको असर तलसम्म पर्ने कुरा रहन्छ। मैले यस कारण कि नेकपा बनेको 2 वर्ष बितिसक्दाखेरि पनि मोर्चा पार्टी शीर्षस्थ नेताले जनाएपछि त आफ्ना सदस्यहरूलाई त एकगठ राख्न त पर्यो नि मोर्चाको लडाइँमा त, अनि त्यसको प्रभाव त तल पर्नै भइहाल्यो नि। त्यो चाहिँ तल कमिटीमा पनि जान सक्ने भएन। अर्को नेकपा भनेको वा पार्टी भनेको शिष्टतापूर्वक कमिटीको प्रणाली अनुसार आफ्ना आलोचना आत्मालोचना वा आफूभन्दा अगुवालाई भन्न सक्ने पार्टीका रूपमा मैले बुझेँ। तर अहिले क्रमशः यो पार्टी भक्तजनहरूको पार्टीमा परिरूपान्तरण, पुजारीले जे दिए प्रसादीकरण गर्यो, नमस्कार गर्यो, अगाडि बढ्यो। मलाई लाग्छ नेकपा भक्तजनहरूको पार्टी होइन, नेकपा परिवर्तनकारीहरूको पार्टी हो भने विषयमा कुरा नमिल्न सक्छ, तर कमिटीमा कुरा राख्नु पर्यो। नेताहरूले कहिलेकाहीँ गलत कुरा गर्न सक्छन्, कमिटीभित्र कुरा गर्नु पर्यो। त्यो प्रचलन हटाएका कारणले गर्दाखेरि अघि तपाईँले भने जस्तै विषयमा हामी एक ठाउँमा छौँ, तर माथिको कारणले गर्दाखेरि मान्छे अब को जाने भयो त यो अमुक यो जाने भयो, त्यसो भन्दा त बरु ब्याग वा विषयका आधारबाट विचार बनाउने भन्दा पनि अनुहारका आधारबाट विचार बनाउने जुन प्रवृत्ति हाबी भयो, अनुहार कहिलेसम्म अट्दैन भन्दाखेरि म आर्यघाटमा नपुर्याउँदासम्म त अनुहार त रहिरहन्छ त। त्यस कारणले मेरो अनुरोध के हो त भन्दाखेरि विषयका आधारबाट विचार बनाउन थाल्ने हो, घटनाका आधारबाट विचार बनाउन थाल्ने हो, तथ्यका आधारबाट विचार बनाउने हो भने नेकपाभित्र सिद्धान्तको लडाइँ छैन, कार्यक्रमको लडाइँ छैन, विचारको लडाइँ छैन। लडाइँ छ त के हो त भन्दाखेरि हिजो आन्दोलन प्रमुख थियो, सबैलाई भाग पुग्थ्यो, अहिले अवसर प्रदान छ, त्यसको वितरण अनुपयुक्त छ। त्यस कारणले असन्तुष्टहरूको सङ्ख्या बढै छ। त्यस कारणले के हो त भन्दाखेरि यतापट्टि यिनी विषयहरूमा ध्यान दिनुपर्ने अवस्था म त्यस्तो देख्छु। त्यस कारणले माथिको
पार्टी चलेको भए तल असर पर्दैन थियो, तर माथि नै मोर्चा चलाए हुनाले मोर्चाका सदस्यहरूलाई एकताबद्ध गर्ने कुरा हुँदा त्यो तल गाउँ तहसम्म पुग्दा अब त्यसका देखियो प्रभावहरू देखा पऱ्यो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब नेतृत्व राम्रोसँग चलेको भए यस्तो हुँदैन थियो भनेर भन्नुभयो। तल बसेर त माथिको सरकार पनि हेरिरहनु भएको होला, सरकारले गरेका कामहरू पनि हेरिरहनु भएको होला। सरकारले गरेको काम चाहिँ कतिको छ, उचित छ, अथवा अहिलेको सरकार र सरकारमा रहेका मन्त्रीहरू परिवर्तन गर्न आवश्यक देख्नुहुन्छ भने तलबाट हेर्दाखेरि माथि के देखिन्छ? दुईवटा देखिन्छ। जस्तो म के देख्छु भन्दाखेरि संविधान अनुसारको संवैधानिक व्यवस्था गर्न सङ्घीय सरकारले कन्जुसाइ नगरिकन लाग्नुपर्ने हुन्छ। नम्बर 1 त्यो भएको छैन। नेपालको सन्दर्भमा चाहिँ 7 सालदेखि आज भन्दाखेरि यो चाहिँ के भन्दाखेरि धेरै कामै गर्नु परेन। 5 वर्ष सरकार टिकाउनु पनि नेपालका जनता ठुलो कुरा हो नि त। 2 वर्ष टिक्दा त यत्रो छटपट्टि छ, अनि राम्रो कुरा चाहिँ कसरी गर्न सकिने? कतिपय विषयहरू नेकपाको चाहिँ सन्दर्भमा अहिले उठे। भने सरकार राम्रोसँग चलेको छ, पार्टी चलेन होइन भन्नु न। सरकार पनि के हो त भन्दाखेरि चाहिँ पार्टी पनि चल्दै नचलेको होइन, पार्टी पनि के हो त भन्दाखेरि चाहिँ हामी चलाउने जिम्मा भएकाहरूले चलाए हुन्थ्यो नि त। मेरो प्रदेशमा जिम्मा छ त, म चलाएको छैन, अर्को चलाएको छैन। त्यस कारणले के हो त भन्दाखेरि यो सङ्कलनकालीन एकताको प्रक्रियामा रहेको नेकपाको जुन अवस्था छ, यसलाई सङ्कलनकालीन अवस्थाबाट अन्त्य नगर्दासम्म त्यसको रिफ्लेक्सन, त्यसको असर पार्टीभित्र पनि देखा परिरहेछ, त्यसको असर सरकारमा पनि देखा परिरहेछ। फेरि पनि मैले भने नेकपामा अहिले आन्दोलन प्रमुख होइन कि अवसर प्रदान भए हुनाले पार्टीमा भन्दा सरकारका निकायमा सबैको ध्यान आकर्षण भइरहेको एउटा अवस्था छ। त्यस्तो अवस्थामा महाधिवेशन नहुँदासम्म केन्द्रीय तहका नेताहरू, जो वरिष्ठ नेताहरू हुन्छ, मेरा पनि वरिष्ठ हुनुहुन्छ, उहाँहरूले सङ्ख्याको खेलमा नलागिकन बनाइ त आइलियो, हिँडी त आइलियो, सहमतिको प्रक्रियाबाट महाधिवेशनको फोरमको आयोजना गरेर जानु नै उपयुक्त म त्यस्तो देख्छु। त्यस कारणले सरकारका पनि कतिपय राम्रा कुराहरू छन्, उल्लेखनीय कुराहरू छन्, तर कतिपय ल्याप्सेसहरू छन्, कतिपय कमी कमजोरीहरू छन्। ती कुरालाई करेक्सन गर्नका निम्ति पार्टीको अवस्था कस्तो छ त भन्दाखेरि सङ्कलनकालीन अवस्था छ। पार्टी पार्टीका रूपमा छैन, पार्टी के हो त भन्दाखेरि मोर्चाका रूपमा छ। त्यस्तो अवस्थामा हुँदा चाहिँ के हो भन्दाखेरि सरकारमा रहँदाखेरि पनि पार्टीको बारेमा न्यायोचित छलफल नहुने, पार्टीमा पनि सरकारका बारेमा छलफल हुँदा न्यायोचित नहुने जुन एउटा अवस्था छ, त्यस्तो अवस्थामा अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अब कतिपय कामका सम्पादनका आधारबाट मान्छेलाई अनुभूति दिनका निम्ति पार्टीभित्र देखा परेका समस्याका आधारबाट पनि के हो त भन्दाखेरि चाहिँ फेरबदल गरेर जाँदा पार्टीभित्रको के समस्या समाधान हुन्छ भने त्यसमा कुनै मलाई लाग्छ चाहिँ के भन्दाखेरि असजिलो मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ। तर त्यसमा पनि म फेरि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, के का आधारबाट फेरबदल गर्ने? योभन्दा अगाडि पनि फेरबदल भयो, तर बाहिर भने जस्तै फेरबदल भयो त भन्दा म तपाईँलाई भन्न चाहन्छु भएन त। आफ्नालाई अगाडि राख्ने, राम्रो काम गरेकालाई पनि फाल्ने त देखियो त। त्यस्तो तरिकाको परिवर्तनको केही अर्थ छ? हजुर, हुन्छ। हाम्रो समय सकिएको छ। काठमाडौँ आएको सन्दर्भ पारे तपाईँसँग यति गफ गर्न पाइयो, यहाँ समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका नेकपा एमालेको, माफ गर्नुहोला, नेपाल कम्युनिस्ट पार्टीको कर्णाली प्रदेश सह इन्चार्ज, कर्णाली प्रदेश सभा सदस्य एवं नेकपाका केन्द्रीय सदस्य यमलाल कडेल। उहाँसँग हामीले मूलतः नेकपाभित्रको आन्तरिक विवाद र त्यो विवादले प्रदेशसम्ममा पारेको प्रभाव र कर्णाली प्रदेशमा नेकपाभित्रको विवाद के हो र सरकारले गरिरहेको काम कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका साथै आजका लागि समय सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।